नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनु भएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनु भएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, यता पनि गनायो अनि उता पनि गनायो, त्यहाँ पनि गनायो, यहाँ पनि गनायो। तपाईलाई त्यस्तो लागेको छैन? ठगी, भ्रष्टाचार जस्ता काण्डै काण्डले यो देश नै गनाएको छ। सुत्दा पनि उही कुरा, उठ्दा पनि उही कुरा। हुँदा हुँदा आज भोलि त हरेक नेपालीहरूले राति निदाएका बेला देख्ने सपनामा पनि यही कुरा आउन थालेको छ। हुन त यो देशमा सरकार पनि छ, तर सरकार के गर्दैछ भन्यो भने फेरि गरिरहेको छ त सरकारले भन्ने जवाफ आइहाल्छ। दर्शक महानुभाव, सरकारको पहिलो प्राथमिकता सुशासन, भ्रष्टाचार मुक्त प्रशासन, चुस्त सेवा प्रवाह र आर्थिक समुन्नति हुनुपर्छ। उच्च ब्याजदर, बेरोजगारी र अत्याधिक खर्चमा सरकारले तत्काल ध्यान दिनुपर्छ। प्राकृतिक स्रोत साधनको उचित र प्रभावकारी प्रयोग अनि युवा दक्ष जनशक्ति आफ्नै देशमा रहेर काम गर्न सके मुलुकको विकास हुन सक्छ। तर यतातर्फ ध्यान पुग्दैन। अनि अर्को कुरा, केही दिन अघि सामाजिक सञ्जाल टिकटकमा देखेको एउटा संवाद याद आयो। श्रीमतीले श्रीमानलाई फोन गर्दै भन्छन्, सुन्नुहोस् न हजुर, बैंकमा पैसा राख्यो भने त हराउन थालेछ, अब कहाँ राख्ने होला पैसो? अनि उताबाट श्रीमानको उत्तर आउँछ, त्यसो भए बैंकबाट सबै पैसा झिकेर खाल्डो खनेर राख न त भनेर। अरू त्यसपछिका संवादहरू यहाँ उल्लेख गर्न आवश्यक ठानिन र उल्लेख गरिन पनि। तर यति संवादले के बुझायो? केही त पक्कै बुझ्नुभयो नै होला तपाईले पनि। भन्न खोजेको के हो भने नि, यहाँ बैंक तथा वित्तीय संस्थाहरू पनि असुरक्षित भए भन्ने हो। बैंकमै राखेको रकम बैंककै कर्मचारीले चोर्न थालेपछि अब के नै पो सुरक्षित भयो होला र यो मुलुकमा? अलिअलि भएको रकम पनि के अब खाल्डो खनेरै राख्नुपर्ने हो? होइन भने इटहरी स्थित एभरेस्ट बैंकको शाखामा भएको घटनाले के बुझाउँछ? आजको फोकस न्यूज यी र यस्तै विषयमा केन्द्रित छ। सुरुमा चाहिँ एभरेस्ट बैंकको रकम चोरी प्रकरणबारे तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। एभरेस्ट बैंक रकम चोरी प्रकरण के हो त चुरो कुरो? दर्शकबिन, एकपछि अर्को गर्दै वित्तीय कारोबार गर्ने संस्थाहरू विवादमा आइरहेका छन्। कहिले बचतकर्ताको खाताबाट थाहै नपाई रकम गायब हुने त कहिले बल्ल तल्ल जम्मा गरेको रकम लिएर सञ्चालक फरार हुने। यस्ता समस्या वित्तीय कारोबार गर्ने संस्थामा देखिँदै आएको छ। केही समय अघि मात्रै इटहरीको एभरेस्ट बैंकमा इटहरीका बचतकर्ताले जम्मा गरेको 1,50,23,434 रुपैयाँ गायब भयो। सोही कार्यालयकै कर्मचारीको आइडी प्रयोग भएको र मिलेमतो हुन सक्ने आशंकामा प्रहरीले कर्मचारी सहित 9 जनालाई नियन्त्रणमा लियो। 33 जना बचतकर्ताको खाताबाट 1,23,434 रुपैयाँ चोरी भएको प्रहरीले बैंकको इटहरी शाखा प्रबन्धक सहित 9 जनालाई पक्राउ गर्यो। पक्राउ पर्ने 7 जना बैंकका कर्मचारी हुन्। 5 महिनाको अवधिमा 59 पटक कनेक्ट आइपीएस मार्फत सो रकम निकालेको देखिएको छ। आफूले जम्मा गरेको रकम आवश्यक परेको बेला निकाल्न जाँदा खातामा रकम नै नभएको भन्ने कुरा आएपछि को सशंकित हुँदैन र? यस्तै भयो पीडित बचतकर्ताहरूलाई पनि। बैंकका कर्मचारीले ग्राहकको कनेक्ट आइपीएस को आइडी र पासवर्ड चोरेर रकम पठाउने गरेका थिए। त्यस्तै कोर बैंकिङ सिस्टम सीबीएस बाट निष्क्रिय खातामा पठाउने र नक्कली चेक प्रयोग गरेर सो रकम निकालेको पाइएको छ। रकम अन्य बैंकको विभिन्न खातामा पनि पठाउने गरेको देखिएको छ। चोरीमा संलग्न भएको आरोपमा प्रहरीले बैंकको इटहरी शाखा प्रबन्धक सिन्धुपाल्चोक 12/8 घर भएका 42 वर्षीय विश्वराज साक्य, बैंकको उदयपुर गाईघाट शाखाका अपरेसन इन्चार्ज विराटनगर 8 का 34 वर्षीय नीरज प्रधान, एभरेस्ट बैंक इटहरी शाखाका सुपरभाइजर 37 वर्षीय धावा लामा, बैंकका कनिष्ठ सहायकहरू 27 वर्षीय मनोज घिमिरे, 27 वर्षीय देवराज शर्मा, 27 वर्षकै रञ्जित पण्डित, बैंकको इटहरी शाखाकी टेलर 30 वर्षीय पवित्र कटुवाललाई पक्राउ गरेको हो। त्यस्तै धनुषाको मिथिला नगरपालिका 11 का 34 वर्षीय शङ्कर भुजेल, भक्तपुरको सूर्य विनायक नगरपालिका 2 का 27 वर्षीय अजय खिउजू पक्राउ परेका छन्। बयानका क्रममा नीरज प्रधानले आफैले कर्मचारीको आइडी प्रयोग गरेर ठगी गरेको भन्ने आएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईका अनुसार ग्राहकको कनेक्ट आइपीएस को आइडी पासवर्ड चोरी गरी र नक्कली चेक बनाएर रकम झिक्ने गिरोहका नाइके गाईघाट शाखाका अपरेसन इन्चार्ज प्रधान हुन्। र यसमा सरसर्ती हेर्दाखेरि सबैभन्दा बढी यसको मुख्य योजनाकार र काम गर्ने काम चाहिँ नीरज प्रधानकै देखिन्छ। नीरज प्रधानकै योजनामा सबै काम भएको देखिन्छ। उसले चाहिँ अलिकति यो अनलाइन बेटिङ जुवामा चाहिँ रकम खर्च गरेको पनि देखिन्छ। केही रकम चाहिँ आफूले चाहिँ
आफैले खर्च गरेको देखिएको छ र यसमा उक्त व्यक्ति चाहिँ सर्व भएर गए पश्चात पनि सोही ब्याङ्कबाट पटक पटक चाहिँ रकम ग्राहकको खाताबाट रकमहरू चाहिँ निकालेको अवस्था छ। स्पष्ट रूपमा नीरज प्रधानले चाहिँ स्वीकार पनि गरिसकेको कुरा हो। तर उसले स्वीकार गर्दै पनि ऊ त्यहाँबाट सर्व भए पश्चात पनि सोही ब्याङ्कबाट जो नयाँ कर्मचारीहरू थिए उनीहरूको चाहिँ आइडीबाट चाहिँ कनेक्ट आइपिएस मार्फत चाहिँ रकम गएको देखिएको कारणले त्यहाँको म्यानेजरले पनि उक्त कुराहरू मोनिटर नगरेको देखियो र यो ब्याङ्किङ सिस्टममा एकजनाले मात्र हुनु बित्तिकै त्यो सम्पूर्ण चाहिँ ट्रान्सफर एक्लैले गर्न नसक्ने, बदमासी गर्न नसक्ने पनि अवस्था देखियो। त्यसकारण सबै जसको आइडीबाट रकम ट्रान्सफर भएको देखिन्छ अनधिकृत रूपमा उहाँहरू 6 जनाले हामीले नियन्त्रण लिएको छौँ। इटहरी शाखामा कार्यरत प्रधानको गत मार्च 12 तारिकमा गाईघाट सरुवा भएको थियो। उनको योजनामा गत 14 नोभेम्बर 2022 देखि 31 मार्च 2023 सम्म 5 महिनाको अवधिमा 59 पटक कनेक्ट आइपिएसबाट 1,14,75,284 रुपैयाँ निकालिएको छ। त्यस्तै नक्कली चेक मार्फत 35,48,150 रुपैयाँ निकालिएको प्रहरीले जनाएको छ। कर्मचारीले ग्राहकको खाताबाट अधिकतम 7 लाख रुपैयाँसम्म निकालेको देखिएको प्रहरीको भनाइ छ। आफ्नो खाताबाट रकम हराएपछि ग्राहकले बैंकमा जानकारी गराएका थिए। बैंकले प्रहरीलाई अनुसन्धानका लागि निवेदन दियो। अनुसन्धानका क्रममा प्रहरीले 2079 चैत 12 गते एभरेस्ट बैंक गाईघाट शाखाका अपरेसन इन्चार्ज प्रधानलाई पक्राउ गर्यो। प्रधानमाथि केरकार गर्दा बैंक भित्रका र बाहिरका अन्य व्यक्ति पनि अनुसन्धानमा तानिए। बैंकको शाखा कार्यालयका प्रबन्धक सहित कर्मचारी पनि शंकाको घेरामा तानिएपछि इटहरी शाखाका 6 जना कर्मचारी पक्राउ परे। धनुषाका भुजेल वैशाख 10 गते र भक्तपुरका खिउजु वैशाख 13 गते पक्राउ परे। पक्राउ परेकाहरूमाथि बैंकिङ कसुर र संगठित अपराध कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको डीएसपी राईले जानकारी दिएका छन्। बैंक खातामा जम्मा गरेको रकम झिक्न जाँदा बैंक कर्मचारीले खातामा पैसा छैन भन्ने जानकारी दिएपछि बचतकर्ता ठगिएको देखिन्छ। एभरेस्ट बैंकको इटहरी शाखामा कार्यरत अपरेसन इन्चार्ज विराटनगर महानगरपालिका 8 घर भएका नीरज प्रधानले 19 जना बचतकर्ताहरूको रकम अन्य ग्राहकको खातामा 45 पटक ट्रान्सफर गरी ठगी गरेको पाइएको छ। आफ्नो खातामा जम्मा गरेको रकम नभेटिए पश्चात खोजी गर्दै जाँदा प्रधानले रकम ठगी गरेको पाइएको पीडितको भनाइ छ। ग्राहकहरूको बयानको आधारमा 1 करोड भन्दा बढी रकम ठगी गरेको पाइएको खुलेको हो। अपरेसन इन्चार्ज प्रधानले आफूले चिने जानेकाहरूको फोटो र नागरिकताको फोटोकपी मागेर एभरेस्ट बैंकमा 32 जनाको खाता खोलेर 19 ग्राहकको रकम ट्रान्सफर गरेको पाइएको छ। यसरी वित्तीय संस्थाहरूबाट बचतकर्ता ठगिँदै जाँदा आफूलाई आवश्यक परेका बखत जम्मा गरेको रकम निकाल्न पाउने आशामा बैंक तथा वित्तीय संस्थालाई विश्वास गरेर करोडौं रुपैयाँसम्म बचत गर्ने बचतकर्ताहरू यस प्रकारका घटनाहरूबाट कति निराश होलान् त्यसको कुनै लेखाजोखा नै छैन। दैनिक जसो श्रम गरेर परिवारमा भइपरि आउने समस्या र बालबच्चाको उच्च शिक्षाको सपना देखेका बचतकर्ताहरूले बैंक तथा वित्तीय संस्थाप्रतिको विश्वास धेरै हदसम्म मारिसकेका छन्। आफ्नै रकम आफ्नै खातामा सुरक्षित नहुनु र बैंकका कर्मचारीकै संलग्नतामा खाताबाट रकम गायब हुनु आम सर्वसाधारणका लागि यो कुनै वज्रपात भन्दा कम हो र? अब दुःख सुख गरेर कमाएर अलिअलि जतन झगडा गर्न मन लाग्छ, त्यसको लागि सुरक्षित ठाउँ खोज्ने हाम्रो विचार हुन्छ। त्यो अब सबभन्दा सुरक्षित ठाउँ भनेको ब्याङ्क हो मानिएको थियो। तर अहिलेको स्थितिमा ब्याङ्कमै सुरक्षा नहुँदाखेरि निराश हुनु परेको छ। अब यो कसरी भएको हो, यो सरकारको लापरवाही हो कि ब्याङ्कको लापरवाही हो कि होइन? अब यो त धेरै अप्ठ्यारो कुरो छ। यहाँ जनताले विश्वास गर्ने ठाउँ कहीँ रहेन। अहिलेको यो माहौलमा जुन अहिले तपाईँको सहकारी ब्याङ्कहरूले जुन यो काण्ड मचाइरहेको छ होइन, काण्ड भन्दा पनि अब यो एउटा विश्वास चाहिँ एउटा टुटेको देखिन्छ। अब आम मानिसले अब होइन आफ्नो परिवार आफ्नो फ्यामिलीको लागि 2 पैसाको लागि होइन भोलिको भविष्य निर्धारण गर्नको लागि अब पैसा सेभ गरिरहेको हुन्छ होइन। सेभ गर्दा यहाँ चाहिँ के देख्यो भने अब अहिलेको दिनहरूमा चाहिँ अब पैसा चोरी हुने होइन, हराउने आफूले दुःख गरेर कमाएको पैसा। अनि यसमा चाहिँ के हुन्छ भने अब आम मानिसले चाहिँ धेरै सोच्नुपर्ने बाध्यता भएको छ। अब पैसा नराखौँ त्यो पनि हुँदैन, घरमा राखौँ
होइन चोरी हुने डर हुन्छ। अब हाम्रो नेपालमा यही हो होइन, रोजगार छैन, सबै विदेश प्लान हुनु परेको छ युवाहरू। युवाहरूले राख्ने पनि ब्याङ्कमै हो होइन। ब्याङ्कमा राख्दाखेरि अब अहिलेको यो वातावरणमा अब अहिलेको युवाहरू हरेक जनमानिसमा अहिले के भ्रम के फैल्यो भने पैसा राख्ने कि नराख्ने भन्ने एउटा प्रश्नवाचक चिन्ह खडा भयो। बैंक तथा वित्तीय संस्थाका सञ्चालक र कर्मचारीको गलत नियतको प्रभाव आम सर्वसाधारण बचतकर्तामा परेको छ। विभिन्न समयमा यस्ता गतिविधि भइरहेको पाइन्छ, तर कतिपय घटना अनुसन्धान बिनै सामसुम पारिन्छ भने कति दोषी ठहरिए पनि कारबाहीको दायरामै आउँदैनन्, जसका कारण पनि पटक पटक यस्ता घटना दोहोरिरहेका छन्। अनि एकातर्फ बैंक तथा अन्य वित्तीय कारोबार गर्ने संस्थाप्रतिको विश्वसनीयता पनि घट्दो छ, अर्कोतर्फ बचतकै सुरक्षा नभएको अवस्थामा सुरक्षित लगानीको नारा पनि पेचिलो बनिरहेकै छ। दर्शक महानुभाव, ग्राहकको खातामा रहेको रकम चोरेर करोडौँ हिनामिना भएको एभरेस्ट बैंकमा ग्राहकका डकुमेन्ट समेत असुरक्षित रहेको खुलासा भएको छ। बैंकका कर्मचारी नीरज प्रधानले बैंकमा रहेका निष्क्रिय खाताबाट रकम चोरेको भन्दै प्रहरीले निजलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेका बेला बैंकभित्र यस अघि पनि ग्राहकका नागरिकता लगायतका डकुमेन्टहरू दुरुपयोग भएको, ग्राहकका डकुमेन्ट दुरुपयोग भएको प्रमाणित हुँदा पनि यसरी दुरुपयोग गर्ने कर्मचारीलाई कारबाही नगरेको तथ्यहरू फेला पर्दै गएको छ। यति मात्रै होइन, बैंकले आफ्ना कर्मचारीलाई पठाउने आन्तरिक सर्कुलरहरू पनि बैंकका उच्च अधिकारीहरूले नै असम्बन्धित मान्छेलाई पठाउने गरेको प्रमाण फेला परिरहेका छन्। यसले बैंकको सुरक्षामाथि थप प्रश्न चिन्ह उठाउँछ कि उठाउँदैन? र दर्शक महानुभाव, यही एभरेस्ट बैंक प्रकरणमा अर्को एउटा घटनाबारे चर्चा गरौँ। अब नेपालीमा एउटा भनाइ नै पनि त छ नि, खाएको विष पो लाग्छ, नखाएको विष पनि लाग्छ र काहीँ। हजुर, खाँदै नखाएको विष लाग्नुको पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, भोग्नेलाई मात्रै थाहा हुन्छ। गर्दै नगरेको अपराधको सजाय पाउनुको त्यो असीम दुःख, गर्दै नगरेको कामको दोष पाउनुको वेदना भोग्नेले बाहेक अरूले बुझ्न सक्दैन। जीवन चलाउन खाएको केही हजारको जागिर गर्दा गर्दै आफ्नो चरित्रमाथि नै प्रश्न उठेपछि कसलाई सह्य हुन्छ होला र? हो, अहिले यस्तै पीडामा छिन् सोही बैंकमा कर्मचारीका रूपमा रहेकी पवित्र कटुवाल। एभरेस्ट बैंक घोटाला प्रकरणमा प्रहरीले अनुसन्धानका लागि हिरासतमा लिएसँगै उनका बारेमा उनकै आफन्त र साथीभाइले यस्तो हल्ला चलाइदिए कि त्यो गलत हल्लाको शिकार अहिले पवित्र बनिरहेकी छन्। यस विषयमा थप चर्चा गर्छौँ, तर एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखा टेलिभिजन, त्यसै गरी हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। र आज हामी एभरेस्ट बैंक इटहरी शाखाको ठगी धन्दा प्रकरणबारे केन्द्रित भइरहेका छौँ। यहाँ धान खाने मुसो अनि चोट पाउने भ्यागुतो भने चाहिँ भएको एउटा विषयबारे पनि चर्चा गर्दैछौँ आज हामी। हजुर, त्यही बैंकमा कार्यरत पवित्र कटुवाल यति बेला यस्तै कुराको शिकार भएकी छन्। पवित्रले केही गल्ती गरेकी रहेछन् भने पनि उनलाई कानुनले सजाय दिन्छ र त त्यसैको छिनोफानो गर्न प्रहरीले अहिले अनुसन्धान पनि गरिरहेको छ। उनी यस प्रकरणमा निर्दोष साबित भइन् भने उनले फेरि सोही एभरेस्ट बैंकमा जागिर खानु छ, पाल्नु छ नि आफ्नो सन्तानहरूलाई, बनाउनु छ नि आफ्नो भविष्य, बनाउनु छ नि आफ्नो करियर। अनि कसैको हल्लामा भड्किएर सिद्ध्याउन खोजेको इज्जतमा टेक्न कति गाह्रो हुन्छ उनलाई भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ कि पर्दैन? सामाजिक सञ्जालमा आफै वकिल, आफै न्यायाधीश बन्ने चलनले अरूलाई कति हानि गर्छ भन्ने कुराको हेक्का राख्नु पर्छ कि पर्दैन? यसो भन्दै गर्दा पवित्र कटुवालको पक्षमा पो बोलियो भन्ने नठान्नु होला। कुरा कसैको पक्ष या विपक्षको होइन। कानुनले घोषित नगरिकन सामाजिक सञ्जाल चलाउनेहरूले सो घोषणा गरेर एउटा पवित्रको मात्रै होइन, अरू त्यस्ता धेरै पवित्रहरूको इज्जतमा हानि पुर्याउने कुचेष्टाको सवाल हो। यहाँ थप प्रसङ्ग यो रिपोर्टमा। अभियुक्तलाई अपराधी नै करार गर्ने सामाजिक सञ्जालका प्रयोगकर्ता, आफै वकिल, आफै न्यायाधीश, कहिलेसम्म? दर्शकवृन्द,
विधि पद्धति र कानुनभन्दा पहिला अभियुक्तलाई अपराधी करार गर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको ठुलै प्रतिस्पर्धा हुन्छ। कसैमाथि केही आरोप लाग्नै हुँदैन, आफै वकिल आफै न्यायाधीश बन्छन् सामाजिक सञ्जालका केही प्रयोगकर्ताहरू। तथ्य पुष्टि नभई दोषी ठहर नभई कसैको चरित्र हत्या गर्ने मानसिकताले समाजमा कस्तो असर पर्ला त्यसको कसैलाई हेक्का छैन। यस्तै भयो इटहरीको एभरेस्ट बैंक प्रकरणमा पनि। बोयफ्रेन्डलाई बाइक किन्न बैंक ठगी गरेको भन्ने पोस्टले यतिखेर सामाजिक सञ्जाल तताएको छ। एभरेस्ट बैंक इटहरीमा टेलरका रूपमा कार्यरत पवित्र कटुवालले आफ्नो निजी प्रयोजनका लागि बैंकबाट पैसा हिनामिना गरेको भन्ने टीका टिप्पणी भइरहेका छन्। एभरेस्ट बैंकबाट बचतकर्ताको करोडौं रकम हराएको प्रकरणमा उनी पनि शङ्काको घेरामा छिन्। प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी कति दोषी कति निर्दोष प्रहरी अनुसन्धानबाटै खुल्ला। एभरेस्ट बैंकका बचतकर्ताको खाताबाट करोडौं रुपैयाँ चोरेको पाइएपछि बैंकका तत्कालीन कर्मचारी नीरज प्रधान सहित अन्य शङ्काको घेरामा रहेकाहरू यति बेला प्रहरी हिरासतमा छन्। बैंकका अन्य कर्मचारीको युजर आइडी समेतको दुरुपयोग गरी उनले ग्राहकको पैसा चोरेको प्रहरी अनुसन्धानले देखाएको छ। ग्राहकको पैसा चोरेको नीरज प्रधान स्वयंले स्वीकारेका छन्। प्रहरीले अनुसन्धानका क्रममा जसको युजर आइडी प्रयोग भएको छ उनीहरूलाई समेत पक्राउ गरेर थप अनुसन्धान गरिरहेको छ। अनुसन्धानको प्रक्रिया चल्दै गर्दा आरोपीको चरित्रै हत्या गर्ने पोस्टहरूले सामाजिक सञ्जालमा स्थान पाउनु कतिसम्म उचित कार्य हो अनुमान गर्न सकिन्छ। केही चेकको भुक्तानी दिएको आधारमा शङ्काको घेरामा तानिएकी पवित्रालाई सामाजिक सञ्जालमा यसरी बदनाम गरिरहेको छ कि मानौ यो प्रकरणको मुख्य योजनाकार उनी नै हुन् जस्तो गरी। प्रमाण पुगेको खण्डमा आरोपीलाई दोषी करार गर्ने कानुनको दायित्वलाई मिचेर कसैको व्यक्तित्व नै सखा पार्ने किसिमका भ्रामक सूचना र सामाजिक सञ्जालमा राखिने पोस्टहरूले आरोपीको व्यक्तिगत र सामाजिक जीवनमा कस्तो असर पुग्ला। आरोप पुष्टि नभएसम्म ऊ आरोपी मात्रै हो भन्ने नबुझेर वा जानी जानी बुझ पचाएर सामाजिक सञ्जालमा माध्यम बनाई कसैको चरित्र हत्या गर्न तछाड मछाड हुन्छ। प्रविधिको विकाससँगै यसको उपयोग गर्न पाइन्छ, टीका टिप्पणी गर्न पाइन्छ, धारणा राख्न पाइन्छ। तर तथ्यहीन पोस्ट गरी कसैको चरित्र हत्या गर्नु कहाँसम्मको निन्दनीय कार्य हो। कानुनले अभियुक्तलाई भोलि सफाई दियो भने यस्ता भ्रामक प्रचारले सङ्कटमा पारेको उसको व्यक्तित्व र सामाजिक अस्तित्व कसले फिर्ता गर्ने जनजनको प्रश्न छ। अब तपाईँको के छ भने अनुसन्धान भइरहेको छ होइन, अनुसन्धान भइरहेको छ। त्यसको अब छानबिन भइसकेपछि त्यसो निक्युल नआउन्जेलसम्म अब निर्णय नै नआउन्जेलसम्म अब सामाजिक सञ्जालहरूमा दोषी ठहर भएको छ, भाइरल गरिएको छ होइन। उहाँहरूको अब समाजमा नराम्रो असर पर्ने सम्भावना हुन्छ। दोषी नै छ भने त ठिकै छ, तर अब छानबिन भइरहेछ नि त। त्यो भएकोले गर्दाखेरि अहिले समाजमा के कस्तो भइरहेछ भने फेसबुकहरूमा भेट्यो कि सेयर गरिदिइहाल्यो, भाइरल बनाइदिइहाल्यो। त्यसले गर्दाखेरि उनीहरूको व्यक्तिगत सामाजिक एकदमै बाँच्नलाई नै गाह्रो हुने अवस्था छ होइन। त्यसले गर्दाखेरि अलिक सोचेर जबकि उनीहरूलाई चाहिँ बाँच्नको लागि भए पनि निष्पक्ष छानबिन भइसकेपछि मात्रै त्यसको सेयरहरू गर्दाखेरि राम्रो होला जस्तो लाग्छ। वास्तविक नबुझिकन हावातामा लेखिदिने त्यो चाहिँ अलिकति बिगबिगी नै भइरहेको सञ्जालहरूले नै नभए यो अदालत चाहिँ प्रहरीहरूले दोषी नठहरे है, उनीहरू भ्युज लाइकको लागि दोषी ठहर्याउँछन्, त्यो चाहिँ नराम्रो हो। जस्तै अहिले एभरेस्ट बैंकमा पवित्र कटुवाल उसलाई चाहिँ नै दोषी नठहरिकन मिडियाहरूले सबैले चाहिँ नै दोषी नै हो भनेर सबैले चाहिँ नै त्यो गरेको छ। त्यो चाहिँ त्यस्तो चाहिँ त्यसले गर्दाखेरि अब परिवारमा अलिकति नकारात्मक आउँछ। प्रविधि प्रयोगकर्ता बढ्दै जाँदा चर्चा र लोकप्रियताका लागि एक प्रकारको प्रतिस्पर्धा जस्तै हुने गरेको छ सामाजिक सञ्जालमा। पवित्र कटुवाल त एक प्रतिनिधि पात्र मात्रै हुन्, उनी जस्ता हजारौं अन्य अभियुक्तहरू छन् जसलाई नियोजित र अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा दोषी करार गरिएको छ। यस्ता भ्रामक सूचना फैलाउने कार्यमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन र यसको सम्भावित जोखिम न्यूनीकरण गर्न राज्य स्तरबाटै आवश्यक पहल कदमी हुन जरुरी देखिएको सर्वसाधारणको ठहर छ। जहाँसम्म सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले राज्यको नियम कानुनको पालना नगरिकन आफू नै सबै थोको भनेर जुन सामाजिक सञ्जालमा प्रयोग गरिरहेछन् त्यसले भोलि ती प्रयोगकर्तालाई पनि त्यो चाहिँ समस्या पर्दैन भन्न सकिँदैन। यसलाई राज्यले एउटा नियम बनाएर त्यसको चाहिँ त्यो नियमलाई पालना गरेर चाहिँ सामाजिक सञ्चालन गऱ्यो भने ठिक हुन्छ। नभएदेखि
राज्यले थाहा पाउनुभन्दा पहिले अगाडि नै सामाजिक सञ्जालले थाहा पाएर जुन सूचना प्रवाह भइरहेछ त्यसले चाहिँ मान्छेमा एक खालको चाहिँ आत्महत्या गर्नुपर्ने अवस्थासम्म पुगेको छ होइन। त्यसलाई चाहिँ राज्यले गम्भीर भएर सोच्नुपर्छ र सामाजिक सञ्जालमा प्रयोग गर्नुपर्छ। यो विश्वव्यापी चाहिँ अहिले मान्यता भएको छ, तर त्यसलाई गर्न पाइयो भन्दैमा राज्यको नियम कानुन र यथार्थमा नसोधिकन नबुझिकन आफ्नो हातमा भएको चिजलाई चाहिँ दुरुपयोग गर्दाखेरि भोलि त्यो प्रयोगकर्ता पनि समस्यामा त पर्छ। तर त्योभन्दा पहिले उसले जुन हिसाबले सूचना प्रवाह गरिरहेछ त्यसले समाजमा नकारात्मक असर पर्छ। सामाजिक सञ्जालको दुरुपयोग गरी नै यस्ता गतिविधिले आरोपी र नीतिसँग सम्बन्धितहरूलाई मात्रै असर गर्दैन, स्वयं यस्ता भ्रामक पोस्ट गर्नेमाथि पनि कारबाही हुन्छ। यस्ता गतिविधि विरुद्ध प्रहरी कार्यालयमा उजुरी आएको खण्डमा साइबर ब्युरो मार्फत विद्युतीय कारोबार ऐन 2063 अनुसार कारबाही गरिने इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब परीक्षक माधव प्रसाद काफले बताउँछन्। यो अदालतले फैसला नगर्नुसम्म कोही व्यक्तिहरू दोषी ठहरिँदैन। त्यसले गर्दा त्योभन्दा अगाडिका क्षणहरूको चाहिँ अनुसन्धान प्रक्रिया हो। त्योभन्दा अगाडि कसैले कसैको विषयमा सामाजिक सञ्जालमा अथवा अन्यत्र बाहिर बोल्नु हुँदैन। यदि कसैले सामाजिक सञ्जालमा त्यस्ता विषयहरूमा लेख्यो भनेदेखि उसलाई पनि अब कानुनी कारबाही हुन्छ। यो विद्युतीय कारोबार ऐन 2063 बमोजिम चाहिँ उसलाई साइबर क्राइमबाट मुद्दा चल्न सक्छ। हामी हटाउन आयो भने जस्तै अब कतिपय अवस्थामा सामान्य किसिमको कुराहरू पनि हामीले उसलाई चाहिँ सम्झाएर त्यसलाई हटाउन पनि लाउँछौँ। होइन भने हामीले चाहिँ हाम्रो साइबर ब्युरो काठमाडौँमा चाहिँ यसको लागि आवश्यक परिचय हामी पठाउँछौँ। तर कतिपय अवस्थामा मानहानिमा पनि उहाँहरूले मुद्दा चलाउन सक्नुहुन्छ। नेपालको प्रचलित संविधानको धारा 21 मा अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुने स्पष्ट उल्लेख छ। तर सामाजिक सञ्जालमा निजको तस्बिर वा अन्य सामग्री राखी जताभावी गाली बेइज्जती गर्ने परिपाटीले आरोप पुष्टि नभएकाहरूका लागि सामाजिक पुनर्स्थापना सहज भने देखिन्न। र यति नै आजको फोकस न्यूज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। इटहरी सहकर्मी सुदीप पोखरेललाई विशेष धन्यवाद। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।